शब्द द्वारा स्वागत मन्तव्य व्यक्त गर्दिन हुनका लागि महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलजीलाई म यो पोडियममा निमन्त्रणा गर्दछु। आदिवासी जनजातिको क्षेत्रमा विभिन्न ढंगले प्रत्यक्ष वा परोक्ष रूपमा विभिन्न रूपमा अभियन्ताका रूपमा निरन्तर लागिरहनु भएका र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएका समस्त आदिवासी जनजात महानुभावहरू यहाँहरू सबैमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट आदिवासी अभिवादन टक्राउन चाहन्छु, सेवानुङ टक्राउन चाहन्छु। वास्तवमा आज हामी विश्व आदिवासी दिवसको यो रौनकतामा तपाईँ हामी जसरी उत्साहका साथ उपस्थित भएका छौँ, जुन उमङ्गताका साथ उपस्थित भएका छौँ, जुन यो उत्साह र उमङ्गताले के देखाइरहेको छ भनेदेखि तपाईँ हामीसँगको पहिचान त छँदैछ, सँगसँगै हामी बिचको एउटा एकीकृत भावना पनि उत्तिकै छ भन्ने खालको यो उपस्थितिले जनाएको छ। तर यो उपस्थितिका बिच पनि हामीलाई नेपाल सरकार र त्यसै गरी चाहिँ यो समाजमा विभिन्न ढङ्गका आक्रमणहरू भइरहेका छन्। हामी कहिले पहिचानका आन्दोलनका नाममा चाहिँ हामी आक्रमण भइरहेका छौँ, कहिले चाहिँ हाम्रा संस्कार र संस्कृतिका रूपमा चाहिँ हामीलाई अन्य समाज र अन्य समुदायहरूबाट हामीलाई आक्रमण भइरहेका छन्। कहिले राज्यले हामीलाई विभिन्न ढङ्गले ठग्ने काम गरिरहेको छ, हाम्रा अधिकारहरूमा चाहिँ अङ्कुश लगाउने काम गरिरहेको छ। त्यसैले यो आदिवासी यो विश्व आदिवासी दिवसको सन्दर्भमा हामी जसरी उपस्थित भइरहेका छौँ र यहाँ थुप्रै कुराहरू उठ्ने छन् र ती कुराहरू केवल हाम्रो यो चाहिँ हाम्रो भाषणमा मात्र सीमित हुने छैन, भोलिका दिनमा राज्यले त्यसलाई मूर्त रूप दिनका लागि र भोलिका दिनमा राज्यले त्यसलाई सम्बोधन गर्नका लागि पनि यसले प्रेसर क्रिएट गर्नेछ, यसले दबाब सृजना गर्नेछ, यसले एडभोकेट गर्नेछ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्न सक्छौँ। यसै सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै म अन्तिम छोरसम्म यो कार्यक्रमको सफलताको लागि यहाँहरूले धैर्यताका साथ आफ्नो पुरापुर सहभागिता जनाउनु हुनेछ भन्ने कुरा अपेक्षा गर्दै फेरि पनि हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।